नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्रका पक्षमा लाग्नेहरूलाई स्वार्थी फटाहा र अज्ञानीको संज्ञा दिएका छन्। राजसंस्था र राजसंस्था पक्षधरमाथि केही समय यता खनिन थालेका ओलीले राजसंस्थाको पक्षमा लाग्नेहरूलाई फटाहा र अज्ञानीको संज्ञा दिएका हुन्। अखिल नेपाल किसान महासंघको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थी र अज्ञानीले मात्रै राजतन्त्र मान्ने गरेको टिप्पणी गरे। उनले भने राजतन्त्र भनेको कि फटाहाले मान्छ स्वार्थी फटाहाले, कि मूर्खले मान्छ कि अज्ञानीले। ओली यतिमा मात्रै रोकिएनन्। उनले राजसंस्थाका पक्षमा लाग्नेहरूमाथि थप आक्रामक हुँदै भने केही नबुझ्ने अज्ञानी वा स्वार्थ साधना गर्ने अज्ञानीले राजतन्त्र मान्छन्। राजसंस्था मान्नेहरूलाई उनले दलाल र बुद्धि नभएका समेत भन्न भ्याए। उनले भने दलालहरू र बुद्धि नभएकाहरूले पनि राजतन्त्र मान्छन्। ओली राजसंस्था पक्षधरमाथि केही दिन यता यति धेरै आक्रामक हुनुलाई केहीले अर्थपूर्ण रूपमा लिएका छन्। देशमा 62-63 को आन्दोलन हुँदा ताका बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दै गणतन्त्रप्रति अनिच्छा देखाएका ओली अहिले आफै राजसंस्थाका कट्टर विरोधी देखिनु अनौठो भएको केहीको भनाइ छ। उनीहरूले पछिल्ला समयमा ओलीले दिएको राजसंस्था विरोधी चर्का अभिव्यक्तिमा राजसंस्था फर्काउने नियत नै रहेको आरोप समेत लगाएका छन्। राजसंस्था विरोधी चर्का कुरा गर्दा त्यसले राजसंस्थाका पक्षमा माहौल बन्ने मनसाएका साथ ओलीले बेला न कुबेला राजसंस्थाका विरुद्धमा चर्का कुरा गर्न थालेको उनीहरूको बुझाइ छ। अहिले राजसंस्थाका विरुद्धमा यति धेरै चर्का कुरा गर्नुपर्ने आवश्यकता नरहेको भन्दै उनीहरूले ओलीको नियत बुझी नसक्नुको रहेको सामाजिक सञ्जालमा टिप्पणी समेत गरेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसंस्थाका पक्षमा लाग्नेहरूलाई फटाहा, अज्ञानी र बुद्धि नभएकाहरू भनिरहँदा राजसंस्था पक्षधरहरूले भने ओलीलाई नै त्यो आरोप फर्काइदिएका छन्। ओलीको यो अभिव्यक्ति सार्वजनिक भए लगत्तै राजसंस्था पक्षधरहरू सामाजिक सञ्जालमा ओलीमाथि खनिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजतन्त्र पक्षधरप्रति दिएको अभिव्यक्ति फिर्ता लिन आग्रह गर्दै भनेका छन्। राजसंस्थाका पक्षमा रहेकाहरू फटाहा हुने भए के तपाईँ पनि 62-63 अघि फटाहा हुनुहुन्थ्यो? राजसंस्थाका पक्षमा रहेकाहरू अज्ञानी हुने भए तपाईँ पनि 62-63 अघि अज्ञानी हुनुहुन्थ्यो? राप्रपा प्रवक्ता मोहन श्रेष्ठले ओलीको भनाइप्रति थप आक्रामक हुँदै भनेका छन्, राजसंस्थाका पक्षमा रहेकाहरू मूर्ख र दलाल हुने भए के तपाईँ पनि 62-63 अघि मूर्ख र दलाल हुनुहुन्थ्यो? राजसंस्था पक्षधरलाई बुद्धि नभएको भनेर तपाईँले टिप्पणी गर्दै गर्दा तपाईँलाई चाहिँ के भन्ने? केही दिनअघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व युवरागी हिमानी शाह नामको फेक ट्विटरमा गरिएको ट्विटलाई लिएर पनि राजसंस्था र पूर्व राजपरिवारका सदस्यमाथि खनिएका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छोरा बुहारी अघि नसार्न चेतावनी दिँदै धेरै फुरफुर गरे राम्रो नहुने बताएका थिए। गएको बुधबार हिमानी शाह नाम गरेको फेक ट्विटर ह्यान्डलबाट एमाले अध्यक्ष केपी शर्मा ओलीका विषयमा गरिएको ट्विटले ओलीलाई आक्रोशित तुल्याएको थियो। तर त्यो फेक ट्विट भए पनि ओलीले त्यसलाई वास्तविक सम्झिएका थिए। फेक ट्विटलाई लिएर पूर्व राजपरिवारप्रति खनिएका ओलीले क्षमा माग्नुपर्ने आवाज राजसंस्था पक्षधरबाट उठिरहेका बेला ओली फेरि राजसंस्था पक्षधरमाथि खनिएका हुन्। आफ्नो अज्ञानता छोप्न ओलीले पुनः चर्का कुरा गरेको राजसंस्था पक्षधरहरूको आरोप छ। ट्विट वास्तविक हो या फेक भन्ने समेत नछुट्याई जथाभावी बोल्नुले राजसंस्था पक्षधरलाई अज्ञानी र बुद्धिहीन भन्नु अज्ञानताको पराकाष्ठा भएको उनीहरूको भनाइ छ। आफ्नो अज्ञानता र मूर्ख्याइपन छोप्नका लागि अनेक थरी कुरा गर्न ओली खप्पिस रहेको भन्दै उनीहरूले ओलीलाई सुध्रन चेतावनी समेत दिएका छन्। ज्ञानेन्द्र शाह उनको परिवारको देखिया छ, यो अनेक मार्फत देखिएका छ, यहाँ भित्रभित्र उनीहरूका मैले भन्छु त्यो भित्रभित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु क्या। यिनीहरूले यो पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेका छ।
अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील, असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ। त्यो म आफैले देखेर खोजेर आउँछु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने, तेस्रो कारण उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुखतर्स ढुङ्गा हान्दिएन भने बिचमा पुलिस उभिहाल्छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो, उसले रोकेर बसिहाल्छ। अलिक मुखतर्स उनीहरूले पेलेका छन्, धक्का दिएका छन्, पुलिस चाहिँ घुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ। माथिको आदेश छैन अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि, व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 केटा छैन। त्यो 20-25 केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तेर्थम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ फेरि तिनै मान्छे। त्यही यति यति मान्छे छ। यसो समाउने हो भने एकैजना केही पनि छैन। तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन, जे भने पनि केही हुँदैन, जति मुख छाडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन। त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन। अनि अर्को कुरा, विरोध प्रदर्शन अलिक डिस्टेन्सबाट गर्नुपर्छ नि, बाटो छेकेर, बाटो छेकेर गर्छ, बाटो यहाँबाट छ यहाँ उभिएर गर्छ, बाटैमा उभिए, त्यहाँ पछि अब डन्डा हान्न थाल्छ, ढुङ्गा हान्न थाल्छ। अब यी तत्त्वहरू कोही कम्युनिस्टका नाउँमा, कोही के का नाउँमा खोल ओढेर बर्को ओढेर बसेका छन्। यिनले भ्रम पार्न सक्छन्, भ्रमबाट मुक्त गराउनुपर्छ र किसानका इस्युलाई लिएर सङ्गठन निर्माण गर्ने, सदस्यता तपाईँहरूको व्यापक विस्तार गर्नुहोस्। तपाईँहरूले कार्य जिम्मेवारी दिएकै होला। अर्को बैठकमा आउँदाखेरि अहिलेभन्दा के फरक पर्यो भन्ने कुरा स्पष्ट देखिनुपर्छ र सचिवालयले लगातार केन्द्रीय सदस्यहरूसँग फोन सम्पर्क आदि इत्यादि गर्ने, लगातार कामको रिपोर्टिङ माग्ने र कामको प्रगति, हप्ता 15 कति प्रगति भयो, कति सदस्यता बढ्यो, कति सङ्गठन बढ्यो, के गरियो, किसानका माग कुन कुन सेक्टरका हो, यो अरू सेक्टरल अर्गनाइजेसनहरू तिनीहरूका काम के भयो, तिनीहरूको बैठक कति बस्यो, त्यसले के योजना बनायो, के गर्दैछ भन्ने कुराको लगातार रिपोर्टिङ लिनुहोस्। र अर्को केन्द्रीय कमिटीको बैठकमा आउँदा काम चाहिँ केही पनि नभएको रिपोर्टिङ हुँदैन, त्यस्तो रिपोर्टिङ हुँदैन। त्यसकारण यति काम गरियो भनेर कामको प्रतिस्पर्धा, अहिले चलन के भयो भने तपाईँहरूको महाधिवेशनमा पनि त्यही भयो होला, म त हिँडिहालेँ, कसले कुन पद लिने, म यो पद नभई सक्दै सक्दिनँ भनेर कराउने पाखुरा सुनिने त भयो होला। काम गर्नेमा कम्पिटिसन गर्नुहोस् न, अर्कापल्ट पद त तपाईँ यो लिइदिनुहोस् न भन्न आइहाल्छ नि साथीहरू, काममा कम्पिटिसन भयो भने। पदमा कम्पिटिसन किन, पदमा लडाइँ किन गर्न पर्यो भने काम गरिएन, काम गरिएन त्यसकारण पदमा लडाइँ पर्यो, काम गऱ्यो भने पदमा लडाइँ नै पर्दैन। यसले काम गर्छ है भनेपछि त्यसलाई, जसले भारी बोक्छ त्यसलाई नै
मलाई एक क्विन्टल भारी बोकाउँछु भनेर कसैले भन्छ, किनभने म बोक्न सक्दिनँ एक क्विन्टल भने थाहा छ नि त, अलिकति पाखुरा साखुरा दरो भएको मान्छे बलियो भयो भने यसले चाहिँ बोक्छ है, पत्याउँछ नि त उसले, मलाई एक क्विन्टल बोक भनेर कसैले भन्छ र भन्दै भन्दैन नि, त्यस कारण म एक क्विन्टलै चाहिन्छ भनेर एउटा बच्चो थियो उहिले केरा खान्छु भन्यो, एक कोसो दियो, एक कोसोले हुँदैन भन्छ दुईवटा दियो, पुग्दैन भन्छ तिनवटा दियो, पुग्दैन भन्छ ठुल्ठुला कोसा केरा छ, चार कोसा दियो, भएन भन्छ अचुको लागेर खा भन्यो, भरे एउटा कोसो केरा खान्छ तिन कोसो केरा सबै मुछिदे भन्छ, फेरि पहिले चाहिँ अनि यत्रो डबकाभरि मुछिदिनु पऱ्यो, दही हाल भन्छ दुध हाल भन्छ त्यसो त्यो हालेर मुछिदियो, अलिकति खान्छ अनि खान्न अब भन्छ, अनि अघि त धेरै माग्थिस् भनेको अब खान सक्दिनँ भन्छ, हाम्रो हालत त्यस्तो हुनु भएन, यो पनि चाहियो त्यो पनि चाहियो भरे चाहिँ अब चाहिँ सक्दिनँ भन्ने, अहिले त सक्दिनँ भन्ने कुरा पनि बरु त्यो बच्चाले भन्थ्यो सक्दिनँ भनेर, अहिले त सक्दिनँ भने नगरिकन चुप लगाएर बस्ने, सक्दिनँ चाहिँ नभन्ने, मैले काम गरेको छैन भनेर कसैले भन्दैन, मैले गर्ने जति काम गरेको छैन भनेर कसैले भन्दैन, मैले सकेसम्म काम गर्नुपर्छ, रात दिन एक गराएर मेरो काम हो भन्ने हिसाबले काम गर्नुपर्छ भन्ने त्यो गरिया छैन। अर्को कुरा चाहिँ किसान सङ्गठनलाई पनि महिलाहरूका बिचमा पुर्याउनुहोस्, महिलाहरूको बिचमा व्यापक रूपमा महिलाहरूको बिचमा पुर्याउनुहोस्, जुनसुकै सङ्गठन पनि महिलाहरूका बिचमा पुर्याउनुहोस् दिगो बनाउनुहोस्, अहिलेसम्म सङ्गठन उहिले त एकलौटी पुरुष सङ्गठन थियो, अहिले हामीले 33% अलिक पुर्यायौँ, यस संस्थामा पुगेको छ कि छैन मलाई थाहा छैन, 33 पुग्या छैन त, यो राम्रो कुरा अब 33% त पुर्याइयो, पदमा त पुर्याइयो, अब काममा चाहिँ यदि महिला दिदीबहिनीहरूले 66% काम गऱ्यो भने अनि अर्कापल्टदेखि 33% भन्नै पर्दैन नि, 50%भन्दा बढी महिला त्यसै आउँछ, अब हामी महिला 33% भने काम भएन भने त्यो पनि हुँदैन, तर मलाई विश्वास छ कि भने महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ र काम उठाउनुहुन्छ, र कृषि क्षेत्रको मैले हिजो बिहान फिदिममा कुरा गर्दाखेरि पनि भने किसान सङ्घको नेता आइडी कार्ड देखाउनु पर्दैन, उसको घरमा जाँदाखेरि बालीनाली हेर्दा किसान सङ्घको नेता हो भनेर चिन्नुपर्छ, गाउँमा सबैभन्दा ठुलो टमाटर कसमा फल्नुपर्छ उसमा, धेरै भिन्डी उसका फल्नुपर्छ, लामो घेराउनु उसका फल्नुपर्छ, ठुलो लौका उसका फल्नुपर्छ, ठुलो फर्सी उसका फल्नुपर्छ, नछप्प खुर्सानी उसका फल्नुपर्छ, जात अनुसारको गाईले जति दुध दिने हो त्यो त्यसमा अलिक बढी दिनुपर्छ, त्यो चाहियो, उसको कुखुराको भाले अलिक ठुलो हुनुपर्छ, अन्तका सँगै ल्याएका पाठा किन तिम्रो सुँगुर ठुलो भयो कसरी यो हलक्क बढ्यो भनेर छिमेकीले सोध्ने बनाउनुपर्छ, तब किसान नेता हुन्छ, किसान नेता छ सबैको भन्दा खुर्सानी रुपियाँ छ यस्तो यस्तो किचरी परेको दुईवटा खुर्सानी यसो, टमाटर रुपियाँ चाहिँ कोइलाको सुकेको बोटमा यसो पर्तिर पाकौँ कि नपाकौँ गरेको यत्रो टमाटर छ दुईवटा टमाटर, आलु खन्दाखेरि यत्र यत्रभन्दा माथि छैन, धान यत्रो यत्रोभन्दा पसाउँ कि नपसाउँ पसाउँ कि नपसाउँ भइराखेका धान छ, फलौँ कि नफलौँ भन्ने मकै छ, अलिक पछिदेखि त्यस्तो हुँदै गयो भने मान्छेले के चिन्छ भने यसो बाली बिग्रियो कसैको भन्दाखेरि किसान नेताको है क्या हो, यस्तो परिचय नहोस्, सप्रियको हामी त नमुना हुनु पऱ्यो नि, नमुना हुनु पऱ्यो, मौरी पाल्ने कसरी, मौरी पालनमा जोड दिनुहोस्, मौरी पालनमा किन जोड दिनुहोस्, हिजो हामीले रोङ गाउँपालिका रोङ गाउँपालिकामा हामीले हेऱ्यौँ, उहाँहरूले मौरी व्यापक रूपमा मौरी पालन गर्नुभएको छ, मह उत्पादन गर्नुभएको छ, ब्रान्डिङ गर्नुभएको छ, र उहाँहरूको नारा छ मह जहाँ पनि पाइन्छ तर रोङको मह पाइँदैन, अन्त पाइँदैन, जहाँसुकै पाइँदैन,
सही कुरा म जहाँसुकै पाइन्छ तर रोमको म जतासुकै पाइँदैन उहाँहरूको त्यो जातको मौरी हो म रोममा एउटा मात्रै जातको मौरी पाल्न पाइन्छ पिजा जस्तै एउटा मात्रै पाल्न पाउनेछ त्यही एक नासको एक खालको म हुन्छ र नेचरल जङ्गलको फलफुल टिपेर खान्छ त्यसको रस खान्छ मौरीले र एकदमै स्वादिष्ट गुणकारी मह बनाउँछ त्यस कारण रङको मह नेपाल त पठ्यौरी भन्छ नि त्यसलाई कठ्यौरी पठ्यौरी चाहिँ होइन मौरी नै हो मौरी नै हो पठ्यौरी होइन मौरी नै हो उहाँहरूले ब्रान्डिङ गरिराख्नु पर्छ हरेक चिजलाई उहाँहरूले ब्रान्डिङ गुन्द्रुकलाई पनि रङ गुन्द्रुक भनेर गुन्द्रुक जहाँ पनि पाइन्छ तर रङ गुन्द्रुक अन्त पाइँदैन उहाँहरूको तरिका त्यो छ र त्यसरी उहाँहरूले अगाडि बढाइराख्नुपर्छ अरू ठाउँहरूमा पनि त्यसै नयाँ इनोभेटिभ ढङ्गले पालिकाले मात्रै होइन त्यो त हाम्रो किसान साथीहरूले किसानले आफ्नो क्षेत्रको गाई पालन कसरी गर्ने हो भन्ने कुरा गाई पालन सम्बन्धी संस्थाले र त्यससँग सम्बन्धित साथीहरूले त्यसको महापण्डित हुनु पऱ्यो कसरी गाई पाल्ने कुखुरा पालन गर्ने साथीहरूले महापण्डित हुनु पऱ्यो नि अर्को चेतना के हुनु पऱ्यो भने इलाममा हामीलाई भने टाटा टाटा हुन्छ अनि गाई मर्छ यस्तो गर्नुपर्छ मैले हाम्रा किसान जो पशुपालक किसान साथीहरू हो गाई गौपालक उनीहरूलाई सोध्यौँ अनि तिमीहरू कहाँ त्यस्तो टाटा टाटा भएको आउँदैन आउँदैन खोरे त आउँदैन आउँदैन अर्को रोग आउँदैन आउँदैन किन भन्दा हामीले त भ्याक्सिन लगाएको छौँ रोग लागिसकेपछि फैलिसकेपछि निको पार्न खोजेर हुँदैन पहिले भ्याक्सिन लगाउनु पर्छ त्यस कारण पशुमा रोग निरोधक प्रतिरोधक प्रतिरोधकभन्दा पहिले निरोधक औषधिहरू भ्याक्सिनहरू दिएपछि रोग लाग्दैन यो चिजको नेतृत्व त किसानहरूलाई त किसान सङ्घको अगुवा साथीहरूले गर्नु पऱ्यो नि त्यो जान्नु पऱ्यो नि त्यस कारण तपाईँहरूले छुरो राजनीति मात्रै गरेर हुँदैन उसको पेसा उसको व्यवसायमा नेतृत्व दिएर उसलाई सिकाएर उसलाई सहयोग पुर्याएर काम गर्न सकिन्छ त्यहाँ यदि रोमको सबैतिर मह पाल्ने ठुलो पैमानामा र ब्रान्डिङ गरेर बेच्ने नगर्ने हो भने एक एकजनाले कमाएको मह कहाँ बेच्ने एकजनाले बनाएको कहाँ बेच्ने अब उनीहरूले त्यो एक ठाउँ कलेक्सन गर्छ र उनीहरूलाई अनि मह बेच्न समस्या होला नि यति उत्पादन गर्नुहुन्छ होइन समस्या केही छैन हाम्रो आफ्नै ग्राहक छ आफ्नै उपभोक्ता छन् त्यो केही समस्या छैन हामी गुन्द्रुक पनि उनीहरूको बिक्री नहुने साग बिक्री भयो भने राम्रो साग बिक्री भएन भने किन फ्याँक्ने त्यसलाई गुन्द्रुक बनाउनुहुन्छ र ब्रान्डिङ गरेर अझ महँगोमा बेच्नुहुन्छ त्यसो भएर हामीले किसानको अगुवा भनेको खालि कुराको होइन कामको अगुवा व्यवसायको अगुवा विचारको पनि अगुवा हुनु पऱ्यो सङ्गठनको पनि अगुवा हुनु पऱ्यो पढ्दाखेरि आन्दोलनको अगुवा हुनु यो अगुवाई चाहिँ हाम्रो किसान महासङ्घ र यस अन्तर्गतका 24 घटकले 22 घटकले यसमा गर्नु पऱ्यो र यसरी के भने यसले जनताका बिचमा सदस्यतादेखि लिएर अरू चिज यस मार्फत हामीले सहकारी संस्थाहरू कतिपय डुबेका छन् धेरै संस्थाहरू डुबे होइन अनुशासनमा बसेन भने सहकारी डुब्छ संयुक्त खेती आदि चिज गर्न सकिन्छ संयुक्त खेती गर्दाखेरि कसको कति कति हो भन्ने कुरा गरेर त्यसलाई छुट्याएर अनि बेच्दियो सगोलमा बिक्री गर्यो भने एक्लै एक्लै बिक्री गर्न सक्दैन सगोलमा बिक्री गर्यो भने दाम पनि पाउँछ त्यो जति जति मात्रामा जसले उत्पादन गरिरहेको छ सगोलको ढङ्गले त्यसलाई चलाउन सकिन्छ त्यसो भएर यतातर्फ साथीहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु अब हामीहरू अलिक धेरै थकित पनि भएर आएका छौँ जिल्ला जिल्लामा प्रोग्रामहरू राखेर रा, गाडीले ठुल्ठुलो बनाएर बाटाहरू पनि त्यस्तै हो फेरि राति 1 बजीतिरसम्म मिटिङ भयो त्यसपछि अलिक मैले फेरि सुत्नभन्दा अगाडि केही अध्ययन सध्ययन आदि इत्यादिका
सोच विचार का काम करने भगवना दुई अढ़ाई बजी हाल बिहान उठे अरुण काम तीर लग्न पेसो भर हमें अलग थकित छो आज अगि मैं ते भर दुईटा तिथि में मिस्टेक अलग भर तेल मैं सच्याक जे हो मैं विश्वास लिखे तब इस बैठक ये बैठक साध्य उपलब्धिपूर्ण भाग हो मैं विश्वास लगता इस उपलब्धि तब अब व्यवहार में लगे सैद्धांतिक उपलब्धि व्यवहार में लगे मनोजित करसलाई कार्यान्वयन में लानु पर्च अर्क बैठक में तब ठूल नतीजा का साथ यहाँ उपस्थित होने भाई मैं विश्वास लिखे यही विश्वास का साथ फिर एक पलट सम्मानित साथी किसान कृषि विभाग का प्रमुख गिरधारी लाल जी भी वहाँ किसान सम्मान भए पनि कृषि विभाग को पार्टी को कृषि विभाग को प्रमुख वहाँ सुनी रहने हाम्रो यात्रा में भी हमी सबै थियौ वहाँ विभिन्न ठाव का किसान का समस्या किसान का मर्का र किसान का संभावना कृषि का संभावना ती सब हेरा आने वहाँ आप पार्टी को किसान संबंधी